तथा जनसंख्या मंत्रालय बाट प्रस्तुत हुने COVID-19 संबंधी दैनिक अध्यावधिक विवरण लिएर म प्राध्यापक डाक्टर जागेश्वर गौतम यहाँ उपस्थित भएको छु र सांकेतिक भाषा में दिनेश श्रेष्ठले सहयोग गरिरहनु भएको छ र आज विज्ञको रूप में स्वास्थ्य सेवा विभाग इपिडेमियोलॉजी तथा रोग नियंत्रण शाखा का निर्देशक डाक्टर वासुदेव पांडे हाम्रो अगाडि हुनुहुन्छ र आजसम्म जम्मा आरटीपीसीआर 6133 आजको 6133 भएको छ र अहिलेसम्म जम्मा 2,61,861 जनाको टिबिपिसिआर भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 25,727 छ र यसमध्ये आइसोलेसनमा रहने को संख्या 8,634 छ। COVID-19बाट संक्रमण मुक्त भई डिस्चार्ज हुनेहरूको संख्या गत 24 घण्टामा 688 छ र हालसम्म 7,479 जना यानी 46.4% संक्रमितहरू स्वास्थ्य लाभ गरी घर फर्किनु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक नर्स स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रा दुईवटा कल सेन्टरबाट 970 कल प्राप्त भएका छन् र हाम्रो स्वास्थ्य मोबाइल एप्लिकेसन, हाम्रो फेसबुक पेज र हाम्रो वेबसाइट सञ्चालनमा छन्। म प्रयोगशालामा पोजिटिभ हुनेहरूको विवरण प्रस्तुत गर्न गइरहेको छु। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा झापाका एकजना र सुनसरीका दुईजना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 6 जना, गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सप्तरीका 3 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 8 जना र महोत्तरीका 9 जना हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा अछामका 11 जना, बैतडीका 11 जना, डोटीका 7 जना, गोर्खाका 1 जना, काठमाडौँका 1 जना र सिन्धुलीका 1 जना हुनुहुन्छ। किर्जन्य रोग अनुसन्धान तालिम केन्द्र प्रयोगशाला हेटौँडामा मकवानपुरका 2 जना हुनुहुन्छ। धुलिखेल अस्पताल धुलिखेल प्रयोगशालामा बाजुराका 54 जना, सिन्धुपाल्चोकका 1 जना हुनुहुन्छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पाटन अस्पताल प्रयोगशालामा धादिङका 1 जना, भक्तपुरका 4 जना, गोर्खाका 2 जना, कास्कीका 1 जना, काठमाडौँका 12 जना, ललितपुरका 10 जना, लमजुङका 1 जना, नुवाकोटका 1 जना, पर्सा, रामेछाप, रूपन्देही र सप्तरीका 1-1 जना, सर्लाहीका 3 जना, सुनसरी, रुकुम पश्चिम र मकवानपुरका 1-1 जना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंज प्रयोगशालामा काठमाडौँका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा तनहुँका 2 जना र बागलुङका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा अर्घाखाँचीका 8 जना, कपिलवस्तुका 1 जना, नवलपरासीका 5 जना, पाल्पाका 2 जना हुनुहुन्छ। भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा दाङका 3 जना, रुकुम पश्चिमका 4 जना, रुकुम पूर्वका 1 जना, बर्दियाका 2 जना, सल्यानका 5 जना, सुर्खेत 5 जना हुनुहुन्छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा सुर्खेतका 3 जना, डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा डडेलधुराका 6 जना। यसै गरी आजको जम्मा 204 जना र आजसम्म संक्रमित हुनेहरूको संख्या 16,168 छ। अब म प्रदेश अनुसार COVID-19 को विवरण प्रस्तुत गर्न चाहन्छु र मैले यहाँ चाहिँ असार 19 गतेदेखि 23 गतेसम्मको तथ्याङ्क प्रस्तुत गर्न गइरहेको छु। जम्मा संक्रमितहरूको संख्या असार 19 गते 15,269,
20 गते टोटल 15,491, 21 गते 15,784, 22 गते सम्म 15,964 र 23 गते 16,168 पुगेको छ। दैनिक आरटीपीसीआर गरेको संख्या पनि म भन्न चाहन्छु, 19 गते 4,483, 20 गते 4,050, 21 गते 4,710, 22 गते 4,700 र 23 गते 6,133। र त्यो बेलामा पोजिटिभ देखिएको संख्या असार 19 गते 740 जना हुनुहुन्थ्यो, त्यसमा पोजिटिभ हुनेको प्रतिशत 16.5 थियो। 20 गते 232 जनामा पोजिटिभ आएको थियो, त्यो प्रतिशत 5.7 थियो। अनि 21 गते 293 जनामा पोजिटिभ आएको थियो, त्यो 6.2% थियो। र असार 22 गते 180 जनामा पोजिटिभ आएको थियो, त्यो 3.8% थियो। र 23 गते आज 204 जनामा पोजिटिभ आएको छ, त्यो प्रतिशत 3.3 छ। यसबाट के बुझिन्छ भने दिनौ संक्रमित हुनेहरूको प्रतिशत घटिरहेको छ र आज 3.3% मात्र छ। र आइसोलेसनमा रहेका मान्छेहरू जो कोरोना पोजिटिभ भएर एक्टिभली संक्रमित भएर बसेका व्यक्तिहरू छन्, त्यो संख्या पनि घट्दो छ। जस्तो असार 19 गते 9,084 हुनुहुन्थ्यो आइसोलेसनमा सक्रिय रूपले संक्रमित बिरामीहरू, 20 गते 9,042, 21 गते 9,203, 22 गते 9,118 र आज 23 गते 8,634। र संक्रमितहरू जो आइसोलेसनमा बस्नुभएको छ उहाँहरूको संख्या घट्दो छ। अब म 500 भन्दा माथि उपचारमा रहेका संक्रमितहरू भएका जिल्लाहरू भन्न चाहन्छु। प्रदेश एकमा छैन, प्रदेश नम्बर दुईमा महोत्तरी र रौतहट, प्रदेश पाँचमा पाल्पा, कर्णाली प्रदेशमा छैन र सुदूरपश्चिम प्रदेशमा अछाम, कैलाली र बाजुरा। यी छवटा जिल्लामा 500 भन्दा बढी संक्रमितहरू आइसोलेसनमा हुनुहुन्छ। र खुसीको खबर छ, 77 जिल्लामा कोरोना पोजिटिभ भएकोमा अहिले 4 जिल्ला कोरोना फ्री भएका छन्। ती जिल्लाहरू म भन्न चाहन्छु, प्रदेश एकमा 13 भोजपुर र सोलुखुम्बु र कर्णाली प्रदेशमा कर्णालीको हुम्ला। 4 जिल्लामा अहिले कुनै पनि कोरोना संक्रमित बिरामीहरू हुनुहुन्न। र कर्णाली प्रदेशबाट प्राप्त एउटा समाचार म यहाँ पढेर सुनाउन चाहन्छु। कर्णाली प्रदेशमा कोरोना जितेर घर फर्किनेको संख्या दिन प्रतिदिन बढ्दै गएपछि आइसोलेसन केन्द्रहरू रित्दै गएका छन्। आइतबार पुष्टि भएका 9 सहित कुल संक्रमितको संख्या 1498 पुगेको छ। 1231 जनाले कोरोना जितेर घर फर्किसकेका छन्। कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयका अनुसार कोरोना इपिसेन्टर बनेको दैलेखमा मात्रै 703 जनाले कोरोना जितेर घर फर्किएका हुन्। र आजको मुख्य क्रियाकलाप छ, आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई भोर नेपालका तर्फबाट COVID-19 संक्रमित व्यक्तिहरूलाई वितरण गर्नका निमित्त आयुर्वेदिक औषधि तथा पोसिलो सामग्रीहरू प्राप्त भएको छ। र यसपछि म डाक्टर वासुदेव पाण्डेलाई आफ्नो प्रस्तुति राख्नका लागि म अनुरोध गर्दछु। धन्यवाद डाक्टर साहब, नमस्कार। म डाक्टर वासुदेव पाण्डे, निर्देशक एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा। सर्वप्रथम त नेपालमा हालको स्थिति, अहिलेसम्म लगभग 16,000 जति संख्यामा संक्रमित भएका मध्ये सबभन्दा अरू देशको भन्दा फरक कुरा के छ भने नेपालमा 99% 99% मा
कुनै पनि लक्षण देखिएको छैन। उहाँहरू संक्रमित हुनुहुन्छ तर उहाँको लक्षण केही पनि छैन। त्यसो भएर अरू देशको भन्दा अलि फरक खालको कुरा यसमा देखियो। त्यसमध्ये हामीले आजसम्म प्राप्त भएको डेटा अनुसार 97% चाहिँ सबै आयातित छन्, अरू देशबाट आएका छन्। र तीमध्ये अब अहिलेसम्म हामीले आरटिपिसिआर गरेको लगभग 2,60,000 मध्ये सबभन्दा धेरै प्रदेश 2 र 5 हो भने अहिले सुदूरपश्चिम प्रदेश बढी जोखिममा रहेको देखिन्छ। तर अहिलेसम्मको हाम्रो स्थिति हेर्दाखेरिमा हाम्रो प्रदेश नम्बर बागमती र गण्डकी र हामीले भन्दा स्पोरेडिक केस भन्छौँ त्यहाँ छिटफुट केसहरू अलि सानो सङ्ख्यामा छ भने अरू प्रदेशहरू खास गरेर 2 र 5 एउटा क्लस्टर अफ केसेस र अरू प्रदेशमा पनि क्लस्टर अफ केसेसहरू भएको कुरा मैले अनुरोध गर्न चाहन्छु। अब यसमा मैले विशेष रूपमा मैले के भन्नुपर्छ भने अहिले बाहिर यो समुदायमा रोग छ कि छैन भन्ने बारेमा धेरै प्रश्नहरू आउने गरेको छ। अहिलेसम्म मैले भन्नुपर्दा किन समुदायमा छैन भन्ने कुराहरू भन्नुपर्दा अहिलेसम्म नेपालमा 87% पुरुष छन् र उहाँहरू पनि 15 देखि 54 वर्षको उमेरका छन् जो चाहिँ श्रम गर्न अरू देशमा गएका व्यक्तिहरू हुन् र विदेशमा गएर श्रम गर्न जाँदा उहाँहरूले रोग सङ्क्रमित हुनुभयो र फर्केर हाम्रो क्वारेन्टाइन अथवा आइसोलेसन सेन्टरमा बस्नुभएको छ। उहाँहरूको जाँच पडताल गर्दा उहाँहरूलाई रोग देखियो। यदि एउटा कारण चाहिँ यदि समुदायमा गएकै हो भनेदेखि यो महिला पुरुषमा एउटा समान रूपमा हुनुपर्ने थियो, त्यो भएको छैन। एउटा उदाहरणको लागि यो भन्न सकियो। अर्को समुदायमा हुनको लागि समुदायमा छिटफुट हाम्रा केसहरू जस्तै काठमाडौँको कुराहरू पनि छ तर एउटा ग्रुपमा समूहमा कुनै पनि इपिडियोमोजिकल लिङ्क नभइकन सङ्क्रमित हुनुपर्नेमा त्यस्तो सङ्क्रमित नभएर छिटफुट कुराहरू छन् जो 3% केसहरू सङ्क्रमितहरू बाहिरबाट नआएका 3-4% बाहिरदेखि नआएका र त्यस्ता व्यक्तिहरू छन् र त्यसमा केही न केही खालको लिङ्क चाहिँ क्वारेन्टाइनमा बसेको अथवा त्यहाँ सेवा गरेको यस्ता खालका व्यक्तिहरूलाई हामीलाई भएको हुनाले अहिलेसम्म हामीलाई त के लाग्छ भने यो COVID-19 अथवा कोरोना भाइरस यो समुदायमा आउन सक्छ, यो हामी यो सँगसँगै जानुपर्ने अवस्था हुनसक्छ तर अहिलेको स्थितिमा समुदायसम्म यो पुगिसकेको अवस्था होइन। अब अहिले धेरै चर्चाको विषय काठमाडौँमा धेरै केसहरू आए र हामी कतिको जोखिममा छौँ यसमा स्वास्थ्य मन्त्रालय अथवा रोग नियन्त्रण महाशाखाले के गरिरहेको छ भन्ने प्रश्नहरू पनि हामीलाई धेरै आएका छन्। मैले भन्नुपर्दा अहिलेसम्म काठमाडौँमा यो लकडाउन अलि रिलिज भइसकेपछि अथवा काठमाडौँमा भएकासम्म जम्मी केसहरू भन्दा 267 व्यक्तिहरूमा काठमाडौँको ठेगाना राखेर उहाँ सङ्क्रमित भएका व्यक्तिहरू हाम्रो रेकर्डमा देखिन्छ। त्यसमध्ये 175 काठमाडौँ जिल्लाका उपत्यका मध्येमा र त्यसपछि 41 ललितपुर र भक्तपुरमा 43 व्यक्तिहरू छन् र यीमध्ये हामीले हेरेको 79 व्यक्तिहरू चाहिँ विदेशबाट अहिले रेस्क्यु फ्लाइटबाट आएका व्यक्तिहरू सिधै उहाँहरूलाई चाहिँ विभिन्न देशहरूबाट आउँदा उहाँहरूलाई चाहिँ सङ्क्रमण भएको हाम्रो डेटामा देखिन्छ। अब मैले के भन्न चाहन्छु भने यो कसरी यस काठमाडौँमा यो सङ्क्रमितहरू भइरहेछ। एउटा सबभन्दा पहिला रेस्क्यु फ्लाइटहरू भयो, त्यसमा आउँदाखेरि हामीले म इन्टरनेसनल हेल्थ रेगुलेसनको एक फोकल पोइन्टको हिसाबले अरू देशको WHO मार्फत अरू देशसँग हामीले छलफल गरेर कुनै पनि देशमा पठाउँदा यो रोग छैन भनेर आरटिपिसिआर टेस्ट गरेर पठाउनु पर्ने, त्यही अनुसारको रिक्वेस्ट हामीले गल्फ देशका हाम्रा IHR फोकल पोइन्टका हाम्रा साथीहरूलाई हामीले अनुरोध गऱ्यौँ र उहाँहरूले कति देशले चाहिँ गरेर पठाउनु भएको छ। त्यो आएका अहिलेसम्म हाम्रो रेकर्डमा भएका 17,000 व्यक्तिमध्ये 35%लाई आरटिपिसिआर भएको छ, त्यस्ता भएर रिपोर्ट लिएर आउनुभएको छ भने अर्को 35% लगभगको रेन्जमा आरडिटी टेस्ट गरेर आउनुभएको छ भने केही समूह यस्ता पनि हुनुहुन्छ कि जसले आरडिटी पनि गर्नु भएन पिसिआर पनि गर्नु भएन, उहाँहरूले चाहिँ यो व्यक्ति आजको दिनमा चाहिँ यो सङ्क्रमित छैन कोरोना फ्री भन्ने सर्टिफिकेट लिएर आउनुभएको छ र त्यस्ता कति पनि व्यक्ति छन् कि कसैले केही पनि ल्याउनु भएको छैन, सर्टिफिकेट पनि छैन, पिसिआर पनि गर्नुभएको छैन, आरडिटी पनि गर्नुभएको छैन र कति त कस्ता पनि व्यक्ति आयो भने बिरामी लक्षणसहितका व्यक्तिहरू पनि प्लेनमा चढेर आएको अवस्था छ। यसरी एउटै फ्लाइटमा यदि आरटिपिसिआर मात्रै गरेर आएका व्यक्तिहरू 7 दिनभित्र गरेर आएका व्यक्तिहरू छन् भने उहाँहरू
त्यो संक्रमण हुने सम्भावना हुने थिएन, त्यसो भएर उहाँहरू सुरक्षित तरिकाले होम आइसोलेसन जान सक्ने अवस्था हो भने, यदि आरटिपिसिआर गरेर पनि आउनुभयो र कोही गरेर आउनु भएको छैन भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले क्वारेन्टाइनमा होटल क्वारेन्टाइन आइसोलेसन अथवा होल्डिङ सेन्टरमा राख्नुपर्ने हाम्रो बाध्यता छ र हामीले त्यसरी राखेका छौँ। यसरी विदेशबाट आउँदा सङ्क्रमण भएका कोही व्यक्तिहरू त हाम्रो हेल्थ डेस्कले एयरपोर्टमा आइसकेपछि लक्षण भेटाएर सिधै अस्पताल लगेको अवस्था पनि छ। यसरी विभिन्न देशहरूमध्ये खास गरेर खाडीका देशहरू उदाहरणको रूपमा भन्दा साउदी अरेबिया, कुवेत लगायत देशहरू र मालदिप्स लगायत देशहरूबाट पनि यी बिरामीहरू सङ्क्रमितहरू आएको अवस्था छ। अब अर्को समूह कस्तो छ भने काठमाडौँबाट बाहिरबाट आउने तर हाम्रो ट्रेकिङको दायरामा नपरेका, उहाँहरू सिधै आउनुहुन्छ हाम्रो सुरक्षाकर्मीहरू अथवा हाम्रो नाकामा भएको हेल्थ डेस्कहरूले हेर्दा हेर्न नसकिकन, जस्तै कहिलेकाहीँ नाइट बसहरू चढेर आउने अथवा अरू गाडीबाट आउने, उहाँहरू चाहिँ इन्डाइरेक्टली अर्कै बाटो आइदिने र हाम्रो दायरामा नपरिदिने, त्यस्ता चाहिँ ट्रेकिङमा नपरेका व्यक्तिहरू ट्रेसिङ गर्न नसकेका व्यक्तिहरूबाट सङ्क्रमण भएको अवस्था पनि देखिन्छ। अर्को समूह भनेको उपत्यकाका विभिन्न अस्पतालहरूमा विभिन्न कारणले अपरेसन गर्नुपर्ने अथवा अरू कुनै कारणले प्रेग्नेन्सी भएर डेलिभरीको क्रममा आउनुपर्ने, अरू कारणले अस्पतालमा जाँदा ती व्यक्तिहरूको जाँच पडताल गर्दा अपरेसन गर्नुपर्ने जाँचहरू गर्दाखेरिमा उहाँहरू सङ्क्रमित भएको अवस्था देखिन्छ। यी व्यक्तिहरू काठमाडौँ, भक्तपुर, ललितपुरका विभिन्न ठाउँमा छन्। उदाहरणको रूपमा काठमाडौँको कुरा गर्दा कपन, महाराजगञ्ज, चन्द्रगिरी, बुढा नीलकण्ठ, गल्फुटार, नाइकाप लगायतका विभिन्न ठाउँहरूमा यस्ता व्यक्तिहरू देखिनुहुन्छ र त्यहाँभन्दा अरू ठाउँहरूमा पनि हामीहरूसँग उहाँहरू चाहिँ सङ्क्रमित भएको हामीसँग डेटाहरू छ। त्यस्तै गरेर भक्तपुरमा सल्लाहगारी लगायत चाङ्गु नारायण, बालकोट आदि क्षेत्रहरूमा पनि यो सङ्क्रमित भएको व्यक्तिहरू हाम्रो रेकर्डमा आयो र ललितपुरमा चापाकाउँ, धोबीघाट, गोदावरी, भैँसेपाटी, थेचो आदि ठाउँहरूबाट पनि सङ्क्रमित व्यक्तिहरू अस्पतालमा गएका र विभिन्न कारणले क्यान्सर अस्पताल लगायत विभिन्न अस्पतालहरूमा पनि यी सङ्क्रमित भएका व्यक्तिहरू हाम्रो जाँच गर्दा उहाँ सङ्क्रमित भएको देखिन्छ। तर उहाँहरूलाई चाहिँ धेरैजसो चाहिँ लक्षण नभएका व्यक्तिहरू नै हाम्रो जाँचको दायरामा उहाँहरू आउनुभएको हो। यसरी व्यक्तिहरू आयातित नभएका व्यक्तिहरू, हामीले यो ग्रुपलाई हामीले हेऱ्यौँ, कति व्यक्तिहरू आयातित भएका छन् र कति चाहिँ कुनै पनि इपिडेमिकल लिङ्क नभएका व्यक्तिहरू पनि भेटिएको कारणले हामीले काठमाडौँका 12 ठाउँमा सङ्क्रमित व्यक्तिहरूको सम्पर्कमा आउने, जस्तै उहाँहरू जान सक्नुहुन्छ, जस्तै तरकारी किन्न जानुभयो होला, फलफुल किन्न अथवा दुधहरू अथवा कहाँ जाने हो, चिया पसल कहाँ जाने हो, त्यस्तो ठाउँहरूलाई हामीले स्थानीय सरकार, वार्ड अध्यक्ष अथवा हाम्रा स्थानीय संयोजक, स्वास्थ्य संयोजक, पालिका, महानगरपालिका, नगरपालिकाको समन्वयमा हामीले चाहिँ जाँच गरेका छौँ। तीमध्ये नखुटोल र तिनकुनेमा 228 जनाको हामीले जाँच पडताल स्याम्पल लिएर गर्दाखेरिमा चाहिँ उहाँहरूमा कसैलाई पनि कोरोना पोजिटिभ भएको देखिएको छैन र अरू 12 ठाउँमा, अरू बाँकी रहेका 9 ठाउँका पनि स्याम्पल कलेक्सन भइरहेको छ। यसको 1-2 दिनमा हामीलाई नतिजा आउँछ र काठमाडौँको के स्थिति छ त, वास्तवमा उहाँहरू कहाँबाट सङ्क्रमित भन्नुभएको, त्यो बारेमा अलिकति इन्फर्मेसन आउँछ। त्यसभन्दा पनि अझ मुख्य कुरा चाहिँ हामीले के गरेका छौँ भने, जोखिम समूहहरू पत्ता लगाएर, जस्तै अहिले हामी लकडाउन अलिक खुकुलो भइसकेपछि ब्याङ्कहरूमा मान्छेहरूको भिड हुने अथवा मालपोत कार्यालय अरू जहाँनिर भिडभाड हुन्छ र त्यस्तो ठाउँहरू लगायत हाम्रा स्वास्थ्य कर्मीहरू, अहिलेसम्म 100 भन्दा बढी स्वास्थ्य कर्मीहरू, चिकित्सक लगायत नर्सिङ स्टाफहरू अरू सङ्क्रमण पर्नु भएको छ, उहाँहरूको सम्पर्कमा आउने अथवा आइसियुमा बसेका व्यक्तिहरू, क्यान्सर लगायत डायलाइसिस गरेका व्यक्तिहरू र विभिन्न जो रिस्क ग्रुपमा हुनुहुन्छ उहाँहरूको पनि हामीले चाहिँ सबैको स्याम्पल लिएर आगामी केही दिनभित्र हामीले एउटा प्लान भइसकेको छ। लगभग 45,000 व्यक्तिहरू काठमाडौँ लगायत बाहिरका जिल्लाहरू जहाँ हाई रिस्क छ, त्यस्ता 10 जिल्लाहरू अथवा टिआइएबाट आउने व्यक्तिहरू त्यहाँ सबैलाई र अरू नाकाबाट आउने व्यक्तिहरू पनि, मुख्य नाकाहरू 10 नाकाहरूबाट आउनेहरूलाई तुरुन्तै आरटिपिसिआर गरेर उहाँहरूको अवस्था के हो देशमा पस्नुभन्दा पहिले हामीले हेर्छौँ र त्यसको इन्फर्मेसन दिएर हामीलाई कुन स्थितिमा हो त, साँच्चीकै हामीलाई कम्युनिटी त जान खोजेको होइन भन्ने बारेमा निर्गोल गरेर यहाँहरू समक्ष जानकारी गराउनेछौँ।
अब यसको लागि हामीले कन्ट्याक्ट ट्रेसिङको लागि हामी इपिडिमो रोग नियन्त्रण महाशाखाले हामीसँग कन्ट्रोल रुम छ र सबै ल्याबबाट हामीले पोजिटिभको रिपोर्ट आउँछ। यदि सिडीबाट रिपोर्ट आउँदा बित्तिकै हामीले डाटा कम्पाइल गर्छौँ र मिनिस्ट्री अफ हेल्थलाई यो हामीले तुरुन्तै 2 बजेभित्र दिन्छौँ। त्यसको साथसाथै हामी केस म्यानेजमेन्ट टिम छ, त्यो टिमले केसको व्यवस्थापन गर्छ, उहाँहरूलाई कुन अस्पतालमा लाने हो, उहाँ कुन एम्बुलेन्स लिने हो, बेड छ कि छैन एभाइलेबिलिटी हेर्छौँ र त्यसपछि हामीले अस्पतालहरूमा उहाँहरूलाई पुर्याउँछौँ। त्यसको साथसाथै हामीले त्यो टिमले फेरि सिआइसिटी कन्ट्राक्ट इन्भेस्टेसन कन्ट्राक्ट ट्रेसिङको टिम छ, त्यो टिमलाई 4 बजेभित्र हामीले इन्फर्मेसन उपलब्ध गराउँछ र त्यो टिमले इडिसिडीमा भएको टिमको परिचालन गर्ने साथै अरू पालिका महानगरपालिका र अरूमा भएको सिआइसिटीको स्थानीय सरकारको उसमा रहेको टिमहरूलाई जानकारी गराए। हामीले चाहिँ कार्य विभाजन गरी हामीले कन्ट्राक्ट ट्रेसिङको काम चाहिँ अझ व्यवस्थित गरेर यो बिरामीहरूलाई कन्टेन गर्ने र समाजमा समुदायमा जान नदिनेको लागि हामीले आवश्यक कामहरू गर्छौँ। यो कामहरू अहिले प्रदेश सरकार र स्थानीय सरकारले गरिराख्नु भएको छ। उहाँहरूलाई मैले अहिलेसम्म यो काम गरेर हाम्रो केसहरूको यो स्थितिमा ल्याउनलाई उहाँहरूले पुर्याउनु भएको मद्दतको लागि मैले धन्यवाद दिन चाहन्छु। अब मैले विशेष अनुरोध के गर्न चाहन्छु भने अझै पनि काठमाडौँमा मैले देखेको धेरैजसो व्यक्तिहरू हाम्रो हामी रोगसँग लड्न सक्ने क्षमता छ, हामी नेपाली अलि बलियो छौँ अरू देशको भन्दा, यो देशमा लक्षण भएका व्यक्तिहरू पनि आएन, मृत्युको सङ्ख्या पनि कम छ कि अरू रोगसँग भएका व्यक्तिहरूको सँग मात्रै को मर्बिड कन्डिसन जस्तै डायबिटिज भएका अथवा हाइपरटेन्सन भएका अरू क्यान्सर भएका व्यक्तिहरूको मात्रै मृत्यु भएको छ, हामी बलिया छौँ र हामीले चाहिँ भनेर अलिकति राम्रोसँग सतर्क नअपनाइदिएको अवस्था देखिन्छ। त्यसको लागि विशेष ध्यान दिनुहुन म अनुरोध गर्छु र रेस्पोन्सको लागि अब हामीले के गर्दैछौँ त भन्दाखेरि सरकारी तथा प्राइभेट हस्पिटलमा जानेर केसहरू देखिए हाम्रा स्वास्थ्य कर्मीहरू पनि यो सङ्क्रमण पर्नु भएको छ। मैले विशेष अनुरोध के गरेँ भने हामीले इन्फेक्सन प्रिभेन्सनको लागि रोग नसर्नको लागि हरेक दिन चाहिँ एक खालको काम सुरु गर्नुभन्दा पहिला यस बारेमा जानकारी गराउने र इन्फेक्सन प्रिभेन्सनको अलिक ओरिएन्टेसन गर्नुपर्ने जरुरी छ। त्यो गर्न सकियो भने हामीले इन्फेक्सन प्रिभेन्सनको पाटोमा अलिक बलियो हुन सकिन्छ। अब विदेशबाट आउनेहरूको विशेष व्यवस्थापन हामीले गर्नुपर्ने हुन्छ। अहिले अझै हामीले विदेशमा अनुरोध गरेर हामीले डब्लुएचओ अथवा अरू सङ्घ संस्था मार्फत आइएचआरको मार्फत स्वास्थ्य मन्त्रालय अथवा सम्बन्धित मन्त्रालय मार्फत विदेशमा नेपालमा आउनुभन्दा पहिला टेस्ट गरेर आरटिपिसिआर गरेर पठाइदिनु अनुरोध गर्नुपर्ने हुन्छ र मैले नागरिकहरूलाई स्वयं जिम्मेवार भइदिनु अनुरोध गर्छु। स्वास्थ्य मन्त्रालय र अरू मन्त्रालय दिएको जुन चाहिँ सतर्कता सम्बन्धी अनुरोध छ त्यो अनुरोधलाई पालन गरिदिनु हुन म विशेष अनुरोध गर्दछु र अहिलेसम्म कि यो चाहिँ अहिलेको स्थितिमा सङ्क्रमण स्थिति कम भइराखेको तर काठमाडौँमा अलिकति जोखिम देखिएको हुनाले हामी विशेष सावधानी अप्नाउँ। यति भन्दै म यहाँहरूसँगबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद डाक्टर वासुदेव पाण्डेलाई। यहाँ धेरैचोटि उठेको एउटा प्रश्नको पनि म उत्तर दिन चाहन्छु र हालसाली विभिन्न चाहिँ अनलाइन मिडियाहरूमा चाहिँ आरडिटी किन गरेको भन्ने जस्तो प्रश्न उठेको छ, त्यसमा म 2 लाइनमा प्रश्न पार्न चाहन्छु। जुन आरटिपिसिआर गरिन्छ यो यसले भाइरस हेर्ने हो, यसले चाहिँ इन्फेक्सन भएको 4-5 दिनदेखि 9-10 दिनसम्म यसको एक्युरेसी धेरै छ र इन्फेक्सन भएको 15 दिन पछाडि पिसिआरले चाहिँ भाइरस डिटेक्ट गर्दैन र इन्फेक्सन भएको मान्छेमा पनि नेगेटिभ देखाउन सक्छ। त्यस्तो अवस्थामा चाहिँ आरडिटी टेस्ट गरिन्छ। आरडिटी पिसिआरको रिप्लेसमेन्ट पनि होइन, पिसिआरको रिप्लेसमेन्ट आरडिटी पनि होइन र तर अब इन्फेक्सन सम्पर्क भएका मान्छेहरूको दिन धेरै भइसकेपछि हामीले चाहिँ आरडिटी कम गर्दै लगेको छौँ। यो 0 चाहिँ बनाउन मिल्दैन, यो बिरामीको हितको लागि गरिएको हो। अर्को मास्कको प्रयोगको बारेमा हिजो गृह मन्त्रालयले सर्कुलर गरिसकेपछि आज काठमाडौँमा मास्क लगाउनेहरूको सङ्ख्या बढेको छ, अलि धेरै छ, धेरैजनाले मास्क लगाउनु भएको छ। यसको लागि म धन्यवाद दिन चाहन्छु स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट। र यसमा कसरी प्रयोग गर्ने भन्ने सानो कुरा म राख्न चाहन्छु। बन्दाबन्दी सहजीकरणका लागि सङ्क्रमणको जोखिमको स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरी गराई न्यूनतम 2 मिटरको दूरी कायम गर्ने र मास्क प्रयोग गर्ने र पटक पटक कम्तीमा 20 सेकेन्डसम्म हात धुने सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हार्दिक धन्यवाद दिन चाहन्छु।
मास्क को प्रयोग भए पनि कतिपयले मास्क टाउकोमा चिउँडोमा राख्दै मास्क को प्रयोग ठिकसँग नगरेको देखिन्छ। मास्क को उचित प्रयोग नगर्नु भनेको मास्क नलगाउनुको जस्तै खतरा हो। मास्क प्रयोग गर्नुभन्दा पहिला साबुन पानीले मिचिमिची 20 सेकेन्ड हात धुने वा सेनिटाइजर को प्रयोग गर्ने, मास्क लगाउनु अगाडि मास्क सफा छ छैन हेर्ने, अनुहारमा टपक्क टाँसिने गरी मास्कलाई मिलाउने, मास्क लगाउँदा मास्कको तुनामा मात्र समाएर मास्क लगाउने, मास्कले नाक मुख र चिउँडो राम्रोसँग छोप्ने गरी लगाउने, हातले मास्कलाई नचुने, मास्क फुकाल्नु अघि साबुन पानीले हात सफासँग धुने वा सेनिटाइजर प्रयोग गर्ने, कानमा भएको डोरीलाई मात्र समातेर मास्क फुकाल्ने, मास्कको डोरीमा समाएर मास्क निकाली झोलामा फेरि प्रयोग गर्नको लागि राख्ने, मास्क फुकालेपछि साबुन पानीले मिचिमिची हात धुने, कपडाको मास्कलाई साबुन वा सर्फ पानीले धोई घाममा सुकाउने, घरबाट बाहिर निस्किँदा सबैले मास्क अनिवार्य रूपले प्रयोग गर्ने, एक अर्का व्यक्ति बीच कम्तीमा 2 मिटरको दूरी कायम गर्ने गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हार्दिक अपिल गर्दछ। र प्रयोगशालाहरूको रिपोर्ट अलि ढिलो आएको भन्ने चाहिँ समस्यालाई सम्बोधनको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एउटा निर्णय गरेको छ। यो निर्णय चाहिँ म यहाँ पढेर सुनाउन चाहन्छु। विषय COVID-19 को स्वाब परीक्षण प्राथमिकता दिने सम्बन्धमा सबै अस्पतालहरू र सबै प्रयोगशालाहरूलाई हामी भन्न चाहन्छौँ। देशमा हाल COVID-19 को संक्रमितहरू बढ्दै गएको र यसबाट गर्भवती तथा सुत्केरी महिलाहरू समेत प्रभावित भइरहेको सन्दर्भमा तहाँ अस्पताल प्रयोगशालामा कुनै पनि गर्भवती वा सुत्केरी महिलाको COVID-19 को परीक्षणको लागि संकलन गर्नुपर्ने भएमा निजालाई प्राथमिकतामा राखी संकलन गरिदिनु हुन र त्यसपछि उक्त स्वाब रहेको भाँडालाई रातो फित्ता डोरी वा रिबनले बाँधेर सम्बन्धित प्रयोगशालामा पठाइदिनु हुन अनुरोध छ। साथै सम्बन्धित प्रयोगशालाले पनि यस्तो रातो फित्ता लगाएर आएका स्वाबहरूलाई पहिलो प्राथमिकता दिई परीक्षण गरेर सोको नतिजा निस्कने बित्तिकै स्वाब संकलन भएका निकायहरूमा अविलम्ब पठाइदिनु हुन आदेश अनुसार अनुरोध छ भनेर स्वास्थ्य मन्त्रालयले यो सूचना गरेको छ। सबै अस्पताल र प्रयोगशालाहरूमा चिठी आउँछ, चिठी आएन वा आउन ढिलो भयो भने पनि यसैलाई चिठीमा नि आजदेखि नै यो कुरा कार्यान्वयन गर्नु हुन अनुरोध छ। यति भन्दै आजको यो नेसनल COVID-19 को अपडेट म यहीँनिर अन्त्य गर्दछु। सबैलाई धन्यवाद छ।